नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 11 को फाइनल अकाउन्टको एउटा क्वेशन सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नु होला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनु होला। विद्यार्थी मित्रहरू, हेर्नुस् त स्क्रिनको एक तर्फ मैले फाइनल अकाउन्टको क्वेशन लिएको छु र अर्को तर्फ चाहिँ फाइनल अकाउन्टको 3 वटा स्टेपहरु मैले यहाँ अलरेडी नै बनाइसकेको छु। अब विद्यार्थी मित्रहरू, फाइनल अकाउन्टको क्वेशन कस्तो हुन्छ र यसलाई कसरी सल्भ गर्ने यसको बारेमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अब हेर्नुस् त फाइनल अकाउन्टको क्वेशनमा तपाईहरुलाई एउटा ट्रायल ब्यालेन्स दिएको हुन्छ। एउटा तपाईलाई ट्रायल ब्यालेन्स दिएको हुन्छ र केही एडिशनल इन्फर्मेसनहरु दिइन्छ र तपाईले त्यसकै आधारमा ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, ट्रायल ब्यालेन्सको इन्फर्मेसनलाई हामी एक ठाउँमा मात्रै रेकर्ड राख्दछौं, कि त ट्रेडिङमा रेकर्ड राख्दछौं, कि त प्रॉफिट एन्ड लस अकाउन्टमा, कि त ब्यालेन्स सिटमा रेकर्ड राख्दछौं। तर ट्रायल ब्यालेन्समा दिएको कुनै कुनै इन्फर्मेसनहरु जस्तै 10% बैंक लोन अथवा 10% इन्भेस्टमेन्ट को केसमा चाहिँ हामीले इन्ट्रेस्ट को अमाउन्ट क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र त्यसलाई दुई ठाउँमा राख्नुपर्ने हुन सक्दछ। म तपाईलाई यसको बारेमा चाहिँ यहाँ अहिले बताउँछु। अब अर्को एडिशनल इन्फर्मेसनलाई हामी जहिले पनि दुई ठाउँमा राख्दछौं है, तर कुनै कुनै इन्फर्मेसनहरुलाई तीन ठाउँमा पनि राख्नुपर्ने हुन सक्दछ। जस्तै यो गुड लस बाइ फायर को केसमा चाहिँ हामीले यो इन्फर्मेसनलाई तीन ठाउँमा पनि राख्नुपर्ने हुन सक्दछ। अब विद्यार्थी मित्रहरू, यो फाइनल अकाउन्टको क्वेशन यहाँ सल्भ गर्नुभन्दा अगाडि तपाईहरुले यो एडिशनल इन्फर्मेसनमा दिएको, यो एडजस्टमेन्टमा दिएको इन्फर्मेसन माथिको ट्रायल ब्यालेन्समा दिएको कुन चाहिँ इन्फर्मेसनसँग रिलेटेड छ, तपाईले त्यसलाई पहिला चिन्ह लगाउनु होला। त्यो गर्यो भने तपाईलाई के हुन्छ, सजिलो हुन्छ। हेर्नुस् त, क्लोजिङ स्टक कुनै पनि इन्फर्मेसनसँग, ट्रायल ब्यालेन्समा दिएको कुनै पनि इन्फर्मेसनसँग रिलेटेड छैन। अब क्लोजिङ स्टकलाई त हामी के गर्छौं भन्दा फेरि ट्रेडिङ अकाउन्टको क्रेडिटमा र ब्यालेन्स सिटको एसेट तर्फ देखाउँछौं। अर्को हेर्नुस् त, वेजेस आउटस्ट्यान्डिङ, यो कुनसँग रिलेटेड हुन्छ, वेजेससँग रिलेटेड हुन्छ। हेर्नुस् त, यो वेजेसमा तपाईले नम्बर लगाउनु होला। म चाहिँ यहाँ हाइलाइट गरिदिन्छु। अहिले यो हामीले सिरियली सल्भ गर्दा फेरि सजिलो हुन्छ र हाम्रो टाइम पनि के हुन्छ, बचत हुन्छ। अर्को हेर्नुस् त, प्रिपेड इन्स्योरेन्स। अब यो इन्स्योरेन्ससँग सम्बन्धित छ, म इन्स्योरेन्समा हाइलाइट गर्छु, तपाईले यहाँ नम्बर लगाउन पनि सक्नुहुन्छ। अब अर्को के छ हेर्नुस् त, ब्याड डेट एन्ड प्रोभिजन फर ब्याड डेट भनिएको छ, यो डेटरसँग सम्बन्धित हुन्छ। अब यो डेटरमा पनि म के गर्छु, हाइलाइट गर्छु, तपाईले नम्बर लाउन पनि सक्नुहुन्छ। अब अर्को के छ हेर्नुस् त, डिप्रिसिएसन अन मेसिनरी फर्निचर छ। अब यो मेसिनरी फर्निचर दुवैमा म के गर्छु, यो हाइलाइट गर्छु। अर्को छ हेर्नुस् त, गुड लस बाइ फायर, यो कुनसँग रिलेटेड हुन्छ, हामीले यो पर्चेजबाट के गर्नुपर्ने हुन्छ, डिडक्ट गर्नुपर्ने हुन्छ। त्यही भएर म यहाँ पर्चेजमा हाइलाइट गर्छु। अब यति गरिसकेपछि विद्यार्थी मित्रहरू, तपाईले प्रत्येक पन्नामा चाहिँ यो फर्मेट बनाउनु होला। सुरुमा ट्रेडिङ अकाउन्टको फर्मेट बनाउनु होला, त्यसपछि प्रॉफिट एन्ड लस अकाउन्टको र ब्यालेन्स सिटको फर्मेट बनाउनु होला। हुन त हामीले यो ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्टलाई एउटै फर्मेट भित्र पनि बनाएर देखाउन सक्दछौं। मैले चाहिँ यहाँ ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्टको छुट्टा छुट्टै फर्मेट बनाएको छु। अब विद्यार्थी मित्रहरू, हामीले ट्रेडिङ अकाउन्टको फर्मेट बनाउनु भन्दा अगाडि यहाँ हेडिङ लेख्दछौं। हेडिङलाई तपाईले 3 लाइनमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। अब मैले यहाँ लेखेको छु, ट्रेडिङ अकाउन्ट अफ बी कम्पनी एज अन 31 डिसेम्बर 2017, जुन चाहिँ तपाईहरुलाई यो ट्रायल ब्यालेन्सको क्वेशनमै दिएको छ। यहाँ बी कम्पनी भनेको छ र यहाँ क्लोजिङ डेट पनि दिएको छ। यही मैले यहाँ सारेको हो। अब ट्रेडिङ अकाउन्टको चाहिँ फर्मेट यस्तो हुन्छ। हेर्नुस् त, 4 वटा कोलम्सहरु हुन्छ। हामीले पार्टिकुलर्स अमाउन्ट लेख्छौं। ल, यो लेफ्ट ह्यान्ड साइड भनेको डेबिट साइड हो, राइट ह्यान्ड साइड भनेको क्रेडिट साइड हो। र प्रॉफिट एन्ड लस अकाउन्टको फर्मेट पनि ठ्याक्कै ट्रेडिङ अकाउन्ट जस्तै हुन्छ। र हामी हेडिङमा लेख्छौं, प्रॉफिट एन्ड लस अकाउन्ट अफ बी कम्पनी एज अन 31 डिसेम्बर 2017। हेर्नुस् त, ठ्याक्कै ट्रेडिङ अकाउन्टको जस्तै फर्मेट छ। पार्टिकुलर्स अमाउन्ट, यो लेफ्ट ह्यान्ड साइड डेबिट साइड हो र राइट ह्यान्ड साइड क्रेडिट साइड हो। अब ब्यालेन्स सिटमा पनि हामी के गर्छौं, हेडिङ लेख्छौं, ब्यालेन्स सिट अफ बी कम्पनी एज अन 31 डिसेम्बर 2017। अब यहाँ चाहिँ डेबिट क्रेडिट हुँदैन, यो स्टेटमेन्ट हो, त्यही भएर यहाँ डेबिट क्रेडिट हुँदैन। अब यो लेफ्ट ह्यान्ड साइड भनेको क्यापिटल लायबिलिटी साइड हो र यो राइट ह्यान्ड साइड भनेको एसेट साइड हो। हुन त अब यो एसेट साइड तर्फ हामी यो ट्रायल ब्यालेन्समा दिएको डेबिट आइटमहरु नै राख्ने हो, एसेट हो भने, र यो लायबिलिटीज क्यापिटल साइड तर्फ चाहिँ हामी यो क्रेडिट साइडबाट चाहिँ राख्दछौं, यदि लायबिलिटीज आइटमहरु हो भने। अब विद्यार्थी
विद्यार्थी मित्रहरू यो ट्रायल ब्यालेन्सको डेबिटमा दिएको जुन एक्सपेन्सेसहरू हुन्छ कि त तपाईँले यो ट्रेडिङ एकाउन्टको डेबिटमा कि त पिएलको डेबिटमा राख्नुपर्ने हुन्छ। डाइरेक्ट एक्सपेन्सेसलाई हामीले ट्रेडिङको डेबिटमा राख्छौँ र इन्डाइरेक्ट एक्सपेन्सेसलाई हामीले प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्दछौँ। र यो क्रेडिटबाट हामीले एउटा सेल्स डाइरेक्ट इन्कम एउटा सेल्स छ त्यसलाई ट्रेडिङ एकाउन्टको क्रेडिटमा देखाउँछौँ र अन्य इन्कमहरूलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्टको क्रेडिटमा देखाउँछौँ। अब म यो चाहिँ यो रेकर्ड गर्न गइरहेको छु। हेर्नुहोस् त विद्यार्थी मित्रहरू, ट्रेडिङ एकाउन्टको डेबिट साइडतर्फ हामीले सुरुमा के लेख्नुपर्ने हुन्छ भन्दाखेरि ओपनिङ स्टक लेख्नुपर्ने हुन्छ। अब ओपनिङ स्टकको अमाउन्ट हामी बाहिर लेख्दछौँ। हेर्नुहोस् त यो तपाईँलाई ट्रायल ब्यालेन्सको डेबिटमा दिएको हुन्छ। ओपनिङ स्टक कति छ? 80,000 छ। अब यो 80,000 हामी यहाँ लेख्दछौँ। त्यसपछि तपाईँले के लेख्नुपर्ने हुन्छ? पर्चेज लेख्नुपर्ने हुन्छ। अब हामी यो सिरियल्ली गर्न गइरहेका छौँ है। पर्चेज छ सुरुमा, टु पर्चेज कति छ? पर्चेज 3 लाख छ। हामी यसलाई भित्रै लेख्छौँ, किन भन्दाखेरि यदि तपाईँहरूलाई क्रेडिटतर्फ रिटर्न्स अथवा रिटर्न आउटवर्ड अथवा पर्चेज रिटर्न छ भने हामीले डिडक्ट गर्नुपर्ने हुन्छ। यहाँ रिटर्न दिएको छ, यसलाई हामी डिडक्ट गर्छौँ र मैले यहाँ हाइलाइट पनि गरेको छु। यसको मतलब यसको एडजस्टमेन्ट छ। अब यो गुड लस बाई फायर रुपिस 8,000 भनेर दिएको छ। यो 8,000 हामी पर्चेजबाट के गर्छौँ? डिडक्ट गर्छौँ। अब विद्यार्थी मित्रहरू, हामीले पर्चेजबाट के गर्छौँ? पर्चेज रिटर्न अथवा रिटर्न आउटवर्ड डिडक्ट गर्छौँ, लेस गर्छौँ। जुन कहाँ हुन्छ? यो ट्रायल ब्यालेन्सको क्रेडिटतर्फ हुन्छ। हेर्नुहोस् त यहाँ रिटर्न्स भनेर लेखिएको छ 10,000। अब यो 10,000 हामी यहाँ के गर्छौँ? डिडक्ट गर्छौँ, लेस रिटर्न्स 10,000। अब विद्यार्थी मित्रहरू, हामीले चाहिँ यो पर्चेजलाई के गरेका छौँ? हाइलाइट गरेका छौँ। यसको एडजस्टमेन्ट छ। हेर्नुहोस् त यहाँ के लेखेको छ? गुड्स लस बाई फायर रुपिस 8,000 बट इन्सुरेन्स कम्पनी एडमिटेड द क्लेम अफ रुपिस 6,000 ओन्ली। भनेपछि आगलागीबाट 8,000 बराबरको सामान चाहिँ नोक्सान भयो र हामीले इन्सुरेन्स कम्पनीमा बिमाको रकम दाबी गर्यौँ। हामीले दाबी गरेको रकम मध्ये इन्सुरेन्स कम्पनीले जम्मा 6,000 दिन्छु भनेको छ। अब यसलाई कसरी रेकर्ड गर्ने? विद्यार्थी मित्रहरू, मैले तपाईँलाई अगाडि नै भनेको थिएँ, यो गुड लस बाई फायरको केसलाई हामीले 3 ठाउँमा पनि रेकर्ड गर्नुपर्ने हुन सक्दछ। अब यो केसमा चाहिँ हामीले 3 ठाउँमा रेकर्ड गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, जति लस्ट भएको छ फायरबाट, जति गुड लस भएको छ त्यसलाई हामी के गर्छौँ भन्दाखेरि पर्चेजबाट डिडक्ट गर्छौँ। भनेपछि यहाँ पर्चेजबाट हामी के गर्छौँ? लेस गुड्स लस बाई फायर भनेर 8,000 लेख्छौँ। अथवा तपाईँले पर्चेजबाट डिडक्ट नगरिकन यसलाई क्रेडिटतर्फ पनि देखाउन सक्नुहुन्छ। अब इन्सुरेन्स कम्पनीले दिन्छु भनेको रकम जुन 6,000 छ, यसलाई हामीले के गर्छौँ भन्दाखेरि एसेट साइडतर्फ देखाउँछौँ। र जति रकम उठेको छैन, जति रकम इन्सुरेन्स कम्पनीले दिन्न भनेको छ, 2,000 रकम इन्सुरेन्स कम्पनीले नदिएको छ, यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो लस भयो, यसलाई हामी के गर्छौँ? प्रफिट एन्ड लस एकाउन्टको डेबिटतर्फ देखाउँछौँ। यो केस चाहिँ 3 ठाउँमा रेकर्ड हुँदो रहेछ। एउटा चाहिँ हामीले पर्चेजबाट डिडक्ट गर्छौँ 8,000 र 6,000 हामी एसेटमा लेख्छौँ र यसको डिफरेन्स जुन 2,000 हुन्छ त्यो चाहिँ के हो? इन्सुरेन्स कम्पनीले दिन्न भनेको छ, त्यो चाहिँ लस भयो। त्यसलाई हामीले के गर्छौँ? प्रफिट एन्ड लस एकाउन्टको डेबिटतर्फ देखाउँछौँ। अब यसलाई कसरी देखाउने? हेर्नुहोस् त, लेस गुड्स लस्ट बाई फायर भनेर तपाईँले जति लस्ट भएको छ टोटल लस यहाँ घटाउनु होला। अब यो घटाइसकेपछि कति हुन्छ? 2,82,000। अब यति गरिसकेपछि अब हेर्नुहोस् त, यो 6,000 चाहिँ के हो? इन्सुरेन्स कम्पनीले चाहिँ दिन्छु भनेको छ। अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि ब्यालेन्स सिटतर्फ एसेट साइडमा देखाउँछौँ। अब एसेट साइडमा पनि हामीले एसेटहरू अर्डरिङ गर्दाखेरि कि त पर्मानेन्स अर्डर फलो गर्छौँ कि त लिक्विडिटी अर्डर फलो गर्छौँ। यदि हामीले पर्मानेन्स अर्डर फलो गऱ्यौँ भने फिक्स्ड एसेटलाई पहिला लेख्नुपर्ने हुन्छ, त्यसपछि करेन्ट एसेटलाई, त्यस्तै यता पनि हामीले लङ टर्म लायबिलिटीलाई पहिला, त्यसपछि सर्ट टर्म लायबिलिटिज करेन्ट लायबिलिटीलाई हामीले त्यसपछि लेख्नुपर्ने हुन्छ। यदि लिक्विडिटी अर्डर फलो गऱ्यौँ भने हामीले पहिला सुरुमा करेन्ट एसेट लेख्नुपर्ने हुन्छ, त्यसपछि फिक्स्ड एसेट। म चाहिँ यहाँ पर्मानेन्स अर्डर फलो गरेर चाहिँ रेकर्ड गर्छु। त्यही भएर चाहिँ यो इन्सुरेन्स कम्पनीले दिन्छु भनेको रकम चाहिँ हाम्रो लागि यो करेन्ट एसेट हो। त्यही भएर म यसलाई यो फिक्स्ड एसेट लेखिसकेपछि चाहिँ के गर्छु? यहाँ देखाउँछु। अब म यहाँ के लेख्छु? इन्सुरेन्स क्लेम रिसिभेबल कति? 6,000। अब यो नउठेको रकम जुन
इन्सुरेन्स कम्पनीबाट नउठेको रकम चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ। मैले यहाँ एक लाइन जोडेको छु किनकि ट्रेडिङ एकाउन्टबाट हामीलाई ग्रस प्रॉफिट आउन सक्छ, ग्रस लस आउन सक्छ है। टु गुड्स लस बाई फायर भनेपछि अब यहाँ कति लेख्छु म 2000 लेख्छु। 2000 चाहिँ अब यो इन्सुरेन्स कम्पनीबाट हामीले प्राप्त गर्दैनौँ। अब यति भइसकेपछि यो सक्यो। अब हेर्नुहोस् त अर्को के छ, सेकेन्डमा के छ, रिटर्न छ। यो रिटर्न भनेको अब यो भनेको सेल्स रिटर्न हो है। अब हामीले यो के गर्नुपर्ने हुन्छ, सेल्सबाट डिडक्ट गर्नुपर्ने हुन्छ। अब यहाँ पहिला सुरुमा चाहिँ क्रेडिटमा लेखौँ बाई सेल्स, कति छ सेल्स 5 लाख छ। हेर्नुहोस् त त्यहाँ 5 लाख। अब हामी के गर्छौँ यहाँ लेस रिटर्न, सेल्स रिटर्न कति छ 20,000 छ, 20,000 छ। अब हामी यहाँ डिडक्ट गर्छौँ, कति हुन्छ 5 लाखबाट 20,000 घटाइसकेपछि 4,80,000 हाम्रो के हुन्छ ब्यालेन्स हुन्छ। अब यति गरिसकेपछि अर्को हेर्नुहोस् त के छ, क्यारेज छ। अब यो क्यारेज भनेको चाहिँ के हो भन्दाखेरि पर्चेज रिलेटेड एक्सपेन्सेस हो, यो डाइरेक्ट एक्सपेन्सेस हो। यसलाई हामीले कहाँ देखाउनु पर्ने हुन्छ, ट्रेडिङ एकाउन्टको डेबिट तर्फ देखाउनु पर्ने हुन्छ, टु क्यारेज। यदि क्यारेज आउटवर्ड भन्यो भने चाहिँ हामी प्रॉफिट एन्ड लस एकाउन्टमा देखाउँछौँ। अब क्यारेज मात्रै भन्यो भने यो पर्चेज रिलेटेड एक्सपेन्सेस हो, 5,000 यहाँ लेखौँ त। अब अर्को के छ, वेजेस छ। अब यो वेजेस कहाँ जान्छ, यो पनि ट्रेडिङ एकाउन्टकै डेबिटमा जान्छ। यो पनि के हो डाइरेक्ट एक्सपेन्सेस हो, यो फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस हो। अब मैले त्यहाँ हाइलाइट गरेको छु, हाइलाइट गरेको आइटमको एडजस्टमेन्ट छ भनेर बुझ्नुपर्ने हुन्छ। अब यसलाई म भित्रै लेख्छु है, वेजेसको एमाउन्ट कति छ 20,000 छ, कति छ 20,000। अब हेर्नुहोस् त यो हाइलाइट गरिएको छ वेजेसको, यहाँ आउटस्ट्यान्डिङ वेजेस रहेछ। यो आउटस्ट्यान्डिङ वेजेस भनेको तिर्न बाँकी ज्याला हो। अब यो तिर्न बाँकी ज्याला भनेको हामीले के गर्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ। त्यसपछि एड गरेकोलाई हामीले कहाँ राख्नुपर्ने हुन्छ, ब्यालेन्स सिटको लायबिलिटी साइडतर्फ राख्नुपर्ने हुन्छ। एड गरौँ यहाँ, एड आउटस्ट्यान्डिङ वेजेस, कति छ आउटस्ट्यान्डिङ वेजेस 1000 छ। अब हामी के गर्छौँ, दुईटा एड गर्छौँ, कति हुन्छ 21,000 हुन्छ। अब यो एड गरेकोलाई हामीले कहाँ राख्छौँ, यो 1000 लाई ब्यालेन्स सिटको लायबिलिटी साइडतर्फ राख्छौँ। अब सुरुमा त हामी क्यापिटलहरू लेख्छौँ हैन, त्यसपछि लङ टर्म लायबिलिटिजहरू लेख्छौँ, त्यसपछि यो लेख्छौँ है आउटस्ट्यान्डिङ वेजेस, कति छ 1000 छ। यसरी सिरियली गर्नुभयो भने तपाईले चाँडै भ्याउनुहुन्छ र टाइमको पनि के हुन्छ बचत हुन्छ। अब अर्को छ हेर्नुहोस् त डेटर्स। अब यो डेटर भनेको चाहिँ एसेट हो, सम्पत्ति हो। अब हामी डेटरलाई कहाँ लेख्छौँ, ब्यालेन्स सिट तर्फ लेख्छौँ। अब हेरौँ त यसलाई ब्यालेन्स सिटमा लेखौँ, ब्यालेन्स सिटमा डेटर्स, यो पनि करेन्ट एसेट हो, त्यही भएर चाहिँ हामीले यो फिक्स एसेट तलै लेख्नुपर्ने हुन्छ यदि हामीले पर्मानेन्स अर्डर फलो गरेका छौँ भने। अब डेटर्सको हामीले यहाँ हाइलाइट गरेका छौँ डेटर्सलाई। अब यसको अमाउन्ट भित्रै लेखौँ त कति छ 40,000। अब हेर्नुहोस् त यसको एडिसनल इन्फर्मेसनमा के भनेको छ, ब्याड डेट ₹1000 एन्ड प्रोभिजन फर ब्याड डेट टु बी क्रिएटेड 10% भनेको छ। भनेपछि अब हाम्रो उठ्न बाँकी रकम 40,000 हो, त यो 40,000 मध्ये 1000 चाहिँ नउठ्ने देखियो। अब हामीले यो नउठ्ने रकमलाई के गर्नुपर्ने हुन्छ, डिडक्ट गर्नुपर्ने हुन्छ, लेस ब्याड डेट्स, कति छ 1000 छ, 1000। अब यो डिडक्ट गरौँ कति हुन्छ, कति हुन्छ ल यसको 39,000 हुन्छ। अब हामी यो प्रोभिजन फर ब्याड डेटलाई पनि के गर्छौँ, लेस गर्छौँ। यो प्रोभिजन फर ब्याड डेट भनेको अब यो उठ्न बाँकी 39,000 मध्ये 10% नउठ्ने देखिएको छ, त्यो 10% मा हामीले के गर्छौँ प्रोभिजन राख्छौँ, लेस, यो पनि के हो ब्याड डेट जसरी ट्रिट गर्छौँ यसलाई पनि, प्रोभिजन फर ब्याड डेट्स कति छ 10%। अब 39,000 को 10% भनेको कति हो 3,900। अब यसलाई पनि हामी डिडक्ट गरेर बाहिर राख्छौँ, कति हुन्छ 35,100। अब यति गरिसकेपछि यो ब्याड डेट र प्रोभिजन फर ब्याड डेटलाई कहाँ राख्नुपर्ने हुन्छ, प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्नुपर्ने हुन्छ। राखौँ त, टु ब्याड डेट्स, कति छ ब्याड डेट्स 1000 छ,
प्रोभिजन फर ब्याड डेट कति छ 2 प्रोभिजन फर ब्याड डेट्स कति छ हेरौँ त प्रोभिजन फर ब्याड डेट 3900 छ 3900 विद्यार्थी मित्रहरू हेर्नुस् त अर्को के छ इन्ट्रेस्ट अन लोन 2000 छ हामीले यो वर्ष कति हजार इन्ट्रेस्ट तिरेका छौं 2000 अब यो इन्ट्रेस्ट अन लोन चाहिँ यो 10% ब्याङ्क लोनसँग सम्बन्धित छ विद्यार्थी मित्रहरू हेर्नुस् त यो वर्ष हामीले ब्याङ्कबाट कति ऋण लिएका छौं 40,000 र प्रत्येक वर्ष हामीले 10% इन्ट्रेस्ट तिर्छौं भनेपछि यो वर्ष पनि हामीले 10% इन्ट्रेस्ट तिर्नु पर्ने हुन्छ भनेपछि 40,000 को 10% भनेको कति हो 4,000 हो भनेपछि हामीले यो वर्ष 4,000 इन्ट्रेस्ट तिर्नु पर्ने हुन्छ तर हामीले हेर्नुस् त कति तिरेका छौं अन्ली 2000 मात्रै तिरेका छौं भनेपछि अब तिर्न बाँकी भनेको त थप 2000 हो 2000 हो यसलाई हामीले के गर्नुपर्ने हुन्छ इन्ट्रेस्ट अन लोन सँग एड गर्नुपर्ने हुन्छ र यो 10% ब्याङ्क लोन सँग पनि हामीले के गर्नुपर्ने हुन्छ एड गर्नुपर्ने हुन्छ मैले तपाईलाई सुरुमै भनिसकेको थिएँ यो इन्ट्रेस्ट अन ब्याङ्क लोनको केसमा चाहिँ हामीले इन्ट्रेस्ट अमाउन्ट पत्ता लगाएर त्यसलाई दुई ठाउँमा पनि हामीले रेकर्ड गर्नुपर्ने हुन सक्दछ भनेपछि यो केसमा के हुन्छ हामीले दुई ठाउँमा चाहिँ यो आउटस्ट्यान्डिङ इन्ट्रेस्टलाई के गर्छौं एड गर्छौं भनेपछि एक त हामीले इन्ट्रेस्ट अन लोनमा एड गर्छौं अब यहाँ लेखौं त यो इन्ट्रेस्ट लेखौं त यहाँ अब यो इन्ट्रेस्ट अन लोन चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा आउँछ यो इन्डाइरेक्ट एक्सपेन्सेस हो टु इन्ट्रेस्ट अन लोन कति छ यो वर्ष हामीले जम्मा 2000 अलरेडी तिरिसकेका छौं अब हामीले तिर्नु पर्ने भनेको चाहिँ कति हुन्छ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको 2000 हो है अब टोटल कति भयो 4000 भयो हामी यहाँ बाहिर 4000 लेख्छौं भनेपछि यो वर्ष हामीले तिर्नुपर्ने इन्ट्रेस्ट त 4000 अब यो आउटस्ट्यान्डिङ इन्ट्रेस्टलाई हामी के गर्छौं भन्दा फेरि यो 10% ब्याङ्क लोन सँग हामी यहाँ के गर्छौं एड गर्छौं अब तपाईले चाहिँ यो छुट्टै देखाउन पनि सक्नुहुन्छ 10% ब्याङ्क लोन यो त हामी कहाँ राख्छौं यता लायबिलिटी साइडमा यो कति छ यसलाई भित्र लेखौं जोडेर बाहिर लेखौं 40,000 एड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट यसलाई तपाईले नजोडिकन छुट्टै देखाउन पनि सक्नुहुन्छ 2000 भनेपछि अब यो दुईटा जोडेपछि कति हुन्छ 42,000 हुन्छ यहाँ लेखौं 42,000 ल अब यति गरिसकेपछि विद्यार्थी मित्रहरू अर्को हेर्नुस् त के छ एडभर्टाइजमेन्ट छ यो एडभर्टाइजमेन्ट भनेको चाहिँ यो इन्डाइरेक्ट एक्सपेन्सेस हो सेलिङ रिलेटेड एक्सपेन्सेस हो यसलाई हामीले प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ लेखौं त टु एडभर्टाइजमेन्ट कति छ 8000 लेखौं यहाँ 8000 अब अर्को छ हेर्नुस् त फर्निचर यसलाई हामीले हाइलाइट गरेका छौं यसको एडजस्टमेन्ट छ अब फर्निचर त हामी कहाँ राख्छौं यो एसेट हो ब्यालेन्स सिटमा राख्छौं मैले पर्मानेन्स अर्डर फलो गरिरहेको छु त्यही भएर म फिक्स्ड एसेटलाई पहिला राख्छु यो फर्निचर भनेको के हो फिक्स्ड एसेट हो है फर्निचर कति छ 20,000 छ म यो भित्र राख्छु किनकि यसको एडजस्टमेन्ट छ अब हेर्नुस् त के छ डेप्रिसिएसन छ कति डेप्रिसिएसन छ 15% अब हामी डेप्रिसिएसनलाई के गर्छौं डिडक्ट गर्छौं है डेप्रिसिएसन कति छ 15% अब यो 20,000 को 15% कति हुन्छ 3000 हुन्छ यो कति हुन्छ 3000 हुन्छ अब यसलाई हामी घटाएर बाहिर राख्छौं 17,000 हुन्छ यहाँ कति हुन्छ 17,000 हुन्छ अब यति गरिसकेपछि विद्यार्थी मित्रहरू हामीले यो डेप्रिसिएसनलाई कहाँ राख्नु पर्ने हुन्छ प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्नु पर्ने हुन्छ टु डेप्रिसिएसन अन फर्निचर कति हो 3000 हो 3000 हामी यहाँ राख्छौं अब अर्को छ हेर्नुस् त मेसिनरी छ यो मेसिनरी पनि के हो फिक्स्ड एसेट हो यसको पनि हामीले चाहिँ हाइलाइट गरेका छौं यसको पनि एडजस्टमेन्ट छ अब यसलाई पनि हामी कहाँ राख्छौं यही राख्छौं एसेट साइडमा मेसिनरी यसको अमाउन्ट पनि हामी भित्रै राख्छौं किनकि यसको नि एडजस्टमेन्ट छ हामीले डिडक्ट गर्नुपर्ने हुन्छ डेप्रिसिएसनलाई 1,40,000 अब यहाँ डिडक्ट गरौँ त लेस डेप्रिसिएसन यो त कति छ यसको डेप्रिसिएसन कति छ हेर्नुस् त 10% छ अब 10% भनेको कति हुन्छ 14,000 हुन्छ है यो 1,40,000 को 10% भनेको 14,000 हुन्छ अब हामी यहाँ घटाएर बाहिर राख्छौं कति हुन्छ हेर्नुस् त अब यहाँ कति हुन्छ 1,26,000 हुन्छ कति हुन्छ 1,26,000 ल अब तपाईले यो डेप्रिसिएसन अन मेसिनरीलाई पनि कहाँ राख्नु पर्ने हुन्छ प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्नु पर्ने हुन्छ टु डेप्रिसिएसन अन मेसिन 14,000 अब यहाँ लेख्नुस् 14,000
अब यति भइसकेपछि अर्को चाहिँ हेर्नुस् त रेन्ट। अब यसलाई हामीले हाइलाइट गरेका छैनौँ, यसको एडजस्टमेन्ट छैन, यसलाई हामी सिधै बाहिर लेख्छौँ। यो प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमै हुन्छ। यो हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस हो टु रेन्ट। कति छ 75,000 75,000। अब हामीले ओपनिङ स्टकलाई अलरेडी गरिसकेका छौँ। अब अर्को इन्सुरेन्स छ, हेर्नुहोस् त यो इन्सुरेन्स पनि हाम्रो के हो इन्डाइरेक्ट एक्सपेन्सेस हो। यसलाई पनि हामी प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ। अब यसको एडजस्टमेन्ट छ, हामी यो भित्र लेख्छौँ है। इन्सुरेन्स कति छ 20,000 छ। अब हामी यो के छ एडजस्टमेन्ट हेरौँ त प्रिपेड इन्सुरेन्स। अब यो हामीले अर्को वर्षको लागि यो वर्ष हामीले चाहिँ एडभान्समा इन्सुरेन्स तिरेका छौँ भनेपछि यो 5,000 भनेको यो वर्षको खर्च होइन, त्यही भएर हामीले डिडक्ट गर्नुपर्ने हुन्छ। प्रिपेडलाई हामी के गर्छौँ डिडक्ट गर्छौँ र एसेट साइडमा राख्दछौँ। लेस प्रिपेड इन्सुरेन्स कति छ हेर्नुहोस् त 5,000 छ। अब यो 5,000लाई हामी के गर्छौँ डिडक्ट गरेर, अब यो 5,000लाई हामी डिडक्ट गरेर बाहिर राख्छौँ। कति हुन्छ 15,000 हुन्छ। ल अब यो प्रिपेड इन्सुरेन्सलाई हामी कहाँ राख्छौँ एसेटमा राख्छौँ। यो पनि के हो करेन्ट एसेट हो। अब यसलाई पनि हामी के गर्छौँ यो फिक्स एसेट भन्दा तलपट्टि देखाउँछौँ प्रिपेड। अब यो प्रिपेड एक्सपेन्सेस पनि के हो करेन्ट एसेट हो। अब यसलाई हामी के गर्छौँ एसेट तर्फ फिक्स एसेट भन्दा तल लेख्छौँ है। प्रिपेड इन्सुरेन्स कति हो प्रिपेड इन्सुरेन्स 5,000 5,000। हेर्नुहोस् त विद्यार्थी मित्रहरू अर्को के छ स्यालरिज छ। अब यो स्यालेरी भनेको पनि के हो यो इन्डाइरेक्ट एक्सपेन्सेस हो। यसलाई हामीले प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट तर्फ देखाउनु पर्ने हुन्छ। देखाउँ त यहाँ टु स्यालरिज। अब यसको एडजस्टमेन्ट छैन, हामी यसलाई अमाउन्ट कोलममै राख्दछौँ। कति छ 30,000। अब अर्को छ जेनरल एक्सपेन्सेस। यसको पनि एडजस्टमेन्ट छैन। यो जेनरल एक्सपेन्सेस भनेको पनि यो इन्डाइरेक्ट एक्सपेन्सेस हो। यसलाई पनि हामी प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट तर्फ देखाउँछौँ टु जेनरल एक्सपेन्सेस। कति छ 5,000। विद्यार्थी मित्रहरू अर्को हेर्नुहोस् त क्यास दिएको छ। यो क्यास भनेको करेन्ट एसेट हो। यसलाई हामीले कहाँ देखाउनु पर्ने हुन्छ ब्यालेन्स सिटको एसेट तर्फ देखाउनु पर्ने हुन्छ। अब यसलाई हामी फिक्स एसेट मुनि देखाउँछौँ। यहाँ लेख्छौँ क्यास कति छ 20,000 छ। लेख्नुहोस् यहाँ 20,000। अब हामीले यो ट्रायल ब्यालेन्सको डेबिट साइडमा भएको इन्फर्मेसनलाई हामीले रेकर्ड गरिसकेका छौँ। अब क्रेडिट तर्फ हेरौँ त सुरुमा के छ क्यापिटल छ। यो क्यापिटललाई हामीले कहाँ लेख्छौँ ब्यालेन्स सिटको यो क्यापिटल लायबिलिटी साइडमा लेख्छौँ। यसलाई सुरुमै लेख्छौँ हामीले क्यापिटल कति छ 2 लाख छ। त्यसलाई भित्रै लेख्नु होला, किन भन्दाखेरि हामीले प्रॉफिट एन्ड लस एकाउन्टबाट कि त नेट प्रॉफिट निकाल्छौँ कि त नेट लस निकाल्छौँ। यदि नेट प्रॉफिट निकाल्यो भने हामीले क्यापिटलमा एड गर्नुपर्ने हुन्छ, नेट लस निकाल्यो भने क्यापिटलबाट हामीले के गर्नुपर्ने हुन्छ डिडक्ट गर्नुपर्ने हुन्छ। यसलाई अहिले यहाँ भित्र लेखौँ। अर्को छ हेर्नुहोस् त सेल्स। अब यो सेल्स भनेको डाइरेक्ट इन्कम हो। यसलाई हामीले अलरेडी नै यहाँ ट्रेडिङ एकाउन्टको क्रेडिट तर्फ देखाइसकेका छौँ। अब अर्को रिटर्न्स। यो रिटर्न्सलाई पनि हामीले पर्चेजबाट डिडक्ट गरिसकेका छौँ। यो क्रेडिटमा दिएको रिटर्न भनेको यो पर्चेज रिटर्न हो, रिटर्न आउटवर्ड हो। यसलाई हामीले पर्चेजबाट डिडक्ट गर्नुपर्ने हुन्छ। हामीले यहाँ डिडक्ट गरिसकेका छौँ। अर्को छ क्रेडिटर्स। यो क्रेडिटर्स भनेको साउहरू, यो भनेको लायबिलिटिज हो, करेन्ट लायबिलिटिज हो। लेखौँ त यहाँ क्रेडिटर्स कति छ अमाउन्ट 30,000 छ। यहाँ लेखौँ 30,000। अब अर्को छ हेर्नुहोस् त 10% ब्याङ्क लोन। यो त लङ टर्म लायबिलिटिज हो। यसलाई हामीले अलरेडी नै देखाइसकेका छौँ यो लायबिलिटी साइडतर्फ। अर्को छ कमिसन। कमिसन भनेको इन्डाइरेक्ट इन्कम हो। यसको एडजस्टमेन्ट छैन, हामी कहाँ देखाउँछौँ यसलाई क्रेडिट तर्फ देखाउँछौँ। मैले एक लाइन छोडेर देखाएको छु, किन भन्दाखेरि हामीले ट्रेडिङ एकाउन्टबाट यदि ग्रस प्रफिट निकाल्यो भने यसलाई क्रेडिटमा राख्नुपर्ने हुन्छ। त्यही भएर सुरुमा राख्नुपर्ने हुँदाखेरि मैले एक लाइन छोडेको हुँ। बाई कमिसन कति छ 3,000 छ 3,000। अब अर्को छ प्रोभिजन फर ब्याड डेट। विद्यार्थी मित्रहरू यो प्रोभिजन फर ब्याड डेटलाई चाहिँ हामीले दुई तरिकाबाट रेकर्ड गर्न सकिन्छ। तपाईँले जुन तरिकाबाट रेकर्ड गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ यो प्रोभिजन फर ब्याड डेटलाई क्रेडिट साइडमा राखेको छु। यदि तपाईँले क्रेडिट साइडमा नराखिकन यो ब्याड डेट र प्रोभिजन फर ब्याड डेटबाट चाहिँ डिडक्ट गर्न सक्नुहुन्छ। अब मैले यहाँ सिधै कहाँ राखेको छु क्रेडिटमा राखेको छु बाई प्रोभिजन फर ब्याड डेट्स कति छ 2,000 छ। अब यो क्रेडिटको पनि सकियो। अब कुन रेकर्ड गर्न बाँकी छ विद्यार्थी मित्रहरू एडिसनल इन्फर्मेसनको यो क्लोजिङ स्टक मात्र रेकर्ड गर्न बाँकी छ। अब यो क्लोजिङ स्टकलाई हामी दुई ठाउँमा रेकर्ड गरेर देखाउँछौँ। एउटा भनेको चाहिँ हामी यो ट्रेडिङ एकाउन्टको क्रेडिट तर्फ देखाउँछौँ बाई क्लोजिङ स्टक कति छ 1,50,000 छ 1,50,000
50,000। अब यसलाई हामी कहाँ देखाउँछौँ? यो ब्यालेन्स सिटको एसेट तर्फ देखाउँछौँ। यो करेन्ट एसेट हो, त्यही भएर हामी यहाँ देखाउँछौँ क्लोजिङ स्टक कति छ? 1,50,000 छ, 1,50,000। अब हामीले सबै रेकर्ड गरिसकेका छौँ। अब के गरौँ भन्दाखेरि यो ट्रेडिङ एकाउन्टलाई जोडौँ र यहाँबाट ग्रस प्रफिट अथवा ग्रस लस पत्ता लगाउँ त। अब हेर्नुहोस् त, यो अब हामीलाई क्वेसन चाहिएन। अब हेर्नुहोस्, हामीले सबै रेकर्ड गरिसकेका छौँ ट्रेडिङ एकाउन्टमा। अब यो कम्पेयर गर्नु होला। अब यो क्रेडिट जोड्नुहोस्, डेबिट जोड्नुहोस्, कुन धेरै छ हेर्नुहोस् त। पक्कै पनि यो क्रेडिट साइड धेरै हुनुपर्छ। यदि क्रेडिट साइड धेरै भयो भने हामीले ग्रस प्रफिट भनेर डेबिट साइडमा राख्नुपर्ने हुन्छ। अब कति आउँछ त हेर्नुहोस् त। अब यो क्रेडिट साइड तर्फ टोटल कति आउँछ? 6,30,000। अब यो 6,30,000 बाट यो सबै घटाइदिनुस् त कति हुन्छ? अब यहाँ आउँछ 2,42,000। कति आउँछ विद्यार्थी मित्रहरू? 2,42,000। अब विद्यार्थी मित्रहरू यो भनेको के हो? ग्रस प्रफिट हो। यहाँ ग्रस प्रफिट सिडी लेख्नु होला। यति गरिसकेपछि यहाँ टोटल लेख्नु होला 6,30,000। यहाँ टोटल लेख्नुस्, यता पनि टोटल लेख्नुस्। अब यो 2,42,000 लाई हामी कहाँ राख्छौँ भन्दाखेरि प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइड तर्फ राख्दछौँ। त्यो भएर अहिले मैले एक लाइन छोडेको हुँ है। यहाँ लेखौँ बाई ग्रस प्रफिट बीडी लेखौँ। यहाँ चाहिँ बीडी कति छ? 2,42,000, 2,42,000। अब यहाँ पनि डेबिट र क्रेडिट टोटल गर्नुस् र कम्पेयर गर्नुस् कुन धेरै छ हेर्नुस् त। डेबिटमा धेरै छ कि क्रेडिटमा धेरै छ? यहाँ क्रेडिटमै धेरै छ। कति हुन्छ क्रेडिटको टोटल? क्याल्कुलेसन गर्नुस् त। 2,47,000 आउँछ। कति आउँछ यहाँ? 2,47,000। अब यो 2,47,000 बाट यो सबै डिडक्ट गर्नुस् र यहाँ तपाईले के लेख्नु पर्ने हुन्छ? टु नेट प्रॉफिट सिडी लेख्नु पर्ने हुन्छ, किनकि इन्कम धेरै छ। अब यहाँ डिफरेन्स कति आउँछ? 86,100 आउँछ। 86,100 यो भनेको के हो? नेट प्रॉफिट हो। यहाँ लेख्नुस् टु नेट प्रॉफिट सिडी। अब यहाँ टोटल गर्नुस् 2,47,000 टोटल लेख्नुस्। यहाँ पनि टोटल लेख्नुस्। अब यो नेट प्रॉफिटलाई हामीले के गर्छौँ? क्यापिटलमा एड गर्छौँ। अब यहाँ त्यही भएर हामीले क्यापिटलको एमाउन्ट भित्र लेखेका हौँ। एड नेट प्रॉफिट। नेट प्रॉफिट कति छ? 86,100। 86,100। ल अब यो जोड्नुस्, बाहिर राख्नुस्, कति हुन्छ? 2 लाख। अब यो दुईटा जोड्नुस्, बाहिर राख्नुस्, कति हुन्छ टोटल? 2,86,100 हुन्छ। अब यति गरिसकेपछि हामीले यो क्यापिटल र लायबिलिटिजलाई, अब विद्यार्थी मित्रहरू हामीले सबै यो रेकर्ड गरिसक्यौँ, सबै राखिसक्यौँ। अब विद्यार्थी मित्रहरू यो क्यापिटल लायबिलिटिज जोड्नुस् र एसेट जोड्नुस्, यो दुईटा के हुनुपर्छ? बराबर आउनुपर्छ। ल म यो क्यापिटलको जोड्छु पहिला। अब यहाँ 3,59,100 आयो। अब यो एसेट पनि तपाईले जोड्नु भयो भने 3,59,100 आउनुपर्छ। यदि आएन भने तपाईले यहाँ काहीँ मिस्टेक गर्नुभयो भन्ने बुझिन्छ। ल अब यो एसेट पनि जोड्दा फेरि कति नै आयो? 3,59,100 आयो। यति गरिसकेपछि तपाईको कति मार्क्स आउँछ? 15 मार्क्स आउँछ। अब विद्यार्थी मित्रहरू यस फाइनल एकाउन्टमा नजानेको नबुझेको कुनै समस्या छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? लाइक गर्न नबिर्सिनु होला र मन पर्यो भने शेयर पनि गर्नु होला। हस्त धन्यवाद।